र त्यो कोठामा 1 घन्टा जति बसेर म ओर्लेँ अनि उहाँ मलाई पछि हाम्रो आत्मीयता भयो। म पनि ओशोको किताबहरू उहाँलाई दिन्थेँ अनि गिफ्टहरू लिएर जान्थेँ नेपालबाट। उहाँसँग मेरो आत्मीयता भयो धेरै। उहाँले मलाई योगानन्दजीको पिक्चरहरू दिनुहुन्थ्यो अनि उहाँले पुरानो एल्बम देखाउन थाल्नुभयो, योगानन्दजीको बच्चादेखिको एल्बम। र पहिलोचोटि मलाई थाहा थियो, धेरै मान्छेलाई थाहा छैन, उहाँले मलाई बताउनु भयो कि हामीहरू रवीन्द्रनाथ ट्यागोरको हाम्रो एउटै वंशावली हो। रवीन्द्रनाथ ट्यागोर उहाँको हजुरबुवा चाहिँ दाजुभाइ हुनुहुन्थ्यो भन्नुभयो है। सो हाम्रो एउटै वंशावली हो, रवीन्द्रनाथ ट्यागोर र हामी एउटै उसबाट रुटबाट आएको हौँ। त्यो कुरा अरूलाई थाहा छैन, कहीँ लेखा पनि छैन। उहाँले मलाई बताउनु भयो, फोटो देखाउनु भयो सबै। अनि रवीन्द्रनाथ ट्यागोरको कुरा गर्दै हुनुहुन्थ्यो, म उहाँसँग कुरा गइराखेँ, एकदम योगानन्दजीको एनर्जीमा डुबेका थिएँ। र रवीन्द्रनाथ ट्यागोर पनि गाउन लगाउनुहुन्थ्यो होइन, गाउन लगाउनुहुन्थ्यो। एकजना मान्छे, मैले उहाँसँग यसो कुरा गरिरहेको छु, एकजना गाउन लगाएको मान्छे रवीन्द्रनाथ ट्यागोर जस्तै मैले खुट्टा मात्रै देखेँ अनि पछाडि उता उभिराखेको। म उहाँसँग कुरामा थिएँ, कोही जोगी, अब जोगीको घरमा कोही जोगी होला, लुगा लगाएर आउँछ, यस्तो सबै जोगीहरूले गाउन लगाउँछ र उहाँ पनि लगाउनुहुन्थ्यो। हाम्रो योगानन्दजी पनि यस्तै लगाउनुहुन्थ्यो। त्यस्तै कोही होला, रातो मरुन रङको रवीन्द्रनाथ ट्यागोरले लगाउने जस्तै लुगा थियो। रवीन्द्रनाथ ट्यागोरको कुरा गर्दाखेरि मैले कुरा गर्थेँ, मैले खुट्टा देखिरहेको थिएँ, गाउन देखिरहेको थिएँ, कोही योगी होला। म उहाँको कुरामा धेरै अब्जर्भ थिएँ। त्यहाँ मैले खुट्टा र यति मात्रै देखेँ। त्यो पछाडि अलि बेन्चाहरू पनि थियो, त्यसको चेयरहरू सोफाहरू थियो, मैले त्यति ध्यान दिएन। त्यसपछि उहाँसँग जब मैले कुरा सिद्धियो, कुरा जो एउटा सिध्यो, उहाँले योगानन्दजीले युज गरेको कप, योगानन्दजीले युज गरेको कलम सबै उहाँसँग छ। त्यो सब देखाइराख्नु भएको थियो। म त्यो सबैमा एनर्जी हुन्छ। बुद्ध पुरुषले टच गरेको हरेक चिजमा एनर्जी हुन्छ, त्यो सबै चिजमा एनर्जी छ। त्यो म हेर्दै थिएँ। त्यसपछि जब एउटा कन्टेक्स्ट सिध्यो, मैले यसो आँखा उठाएको त अनि म आश्चर्यचकित भएँ, योगानन्दजी नै उभिराख्नु भएको थियो होइन। त्यो गाउन देखेको मैले यति खुट्टा मात्रै देख्थेँ, कोही जोगी होला, कोही उहाँको योगानन्दजीको कोही शिष्य होला, त्यो होला भने मैले त्यति ध्यान दिएन। उहाँको भतिजासँग धेरै एब्जर्भ भएर मैले कुरा गरिरहेको थिएँ। जब त्यो कन्टेक्स्ट पुरा भएर मैले यसो हेरेँ अनि म एकदम अचम्मित भएँ, उहाँ नै उभिराख्नु भएको थियो होइन। तर के हुन्छ यस्तो घटनाहरूमा कि अमनी दशामा घट्छ यो, नो माइन्ड स्टेटमा होइन। र देख्नासाथ के हुन्छ, माइन्डले उ गर्छ कि टेक ओभर गर्छ। हामीहरू 24 आवरमा धेरै बेरसम्म नो माइन्डमा बस्न सक्दैनौँ। कुरा गर्दाखेरि म एब्जर्भ थिएँ, आई वाज नट अन्डर द ग्रिप अफ द माइन्ड होइन। उहाँसँग कुरा गर्दा म ध्यान गरेर आएको थिएँ उहाँको कोठामा। सो नो माइन्डको स्थितिमा थियो। यस्तो घटनाहरू नो माइन्डमै हुन्छ। जब मन चल्दैन, संक्षेपमा भनौँ, जब मन चल्दैन तब तिमीले यस्तो चिजहरू देख्छ, मनले देख्न सक्दैन। अनि जब मैले उहाँलाई देखेँ अनि मन चल्न थाल्यो। के चल्यो भने अरे योगानन्दजीलाई देखेँ मैले, माइन्ड गयो, माइन्ड हुन साथै उहाँ विलुप्त हुनु। यो मेरो अनुभव छ। यस्तो घटनाहरू जसलाई चमत्कार भन्छ, चमत्कार होइन, त्यो अमनी दशामा घट्छ, नो माइन्ड स्टेजमा घट्छ। र माइन्डले यसको एनालाइसिस गर्न चाहन्छ र माइन्डले यसले फेरि देख्न चाहन्छ। म त्यो घरमा फेरि
धेरै पटक गएको छु र ती ठाउँमा धेरैचोटि ट्राई गरेको छु, त्यो हुँदैन। त्यो आफ्नो मनले हुने कुरा त्यो छैन। त्यो अचानक हुन्छ जब अमनी दशा हुन्छ, त्यो समाधिको दशा भनौँ, नो माइन्ड स्टेट जब हुन्छ तब यस्ता घटनाहरू देखिन्छ। पछि त म यसलाई चमत्कार भन्दिनँ, किन यस्तो घटना मेरो जीवनमा धेरै पटक भएको छ र अरू जोगीहरूको जीवनमा भइरहेको छ। यो साधकहरूको जीवनमा भइराख्ने घटना हो, होइन? र तिमीलाई अरू भनौँ, त्यो त्यहाँ भएपछि जब म आएँ, त्यो बेला हाम्रो सेन्टर थिएन कलकत्तामा, म बसेँ इस्कनको गेस्ट हाउसमा बसेँ। इस्कनको गेस्ट हाउसमा बसेँ, त्यसको कोठा पनि एकदम सानो थियो, रुम पनि राम्रो थिएन, अट्याच बाथरुम थिएन। आई वाज नट कम्फर्टेबल इन द्याट रुम, होइन? झ्यालहरू पनि थिएन राम्रो। अनि मलाई चाहिँ राति निन्द्रा लाग्दैन होला यो कोठामा राम्रो भनेर सुतेँ है। तर एनर्जी भरेर आएको थियो, योगानन्दजीको एनर्जी लिएर आएको थिएँ। त्यो रातमा म अलि खिन्न मात्रै सुतेको थिएँ, कोठा राम्रो दिएन भनेर अलिकति गुनासो लिएर सुतेको थिएँ, उनीहरूले मलाई राम्रो कोठा दिएन भनेर। त गुनासो लिएर सुते पनि राति कस्तो फिल भयो भने कसैले मलाई यहाँ टच गरिराखेको छ, हात, होइन? मैले त ढोका खुलै, झ्याल थिएन, अनि ढोका खुलै राखेर सुतेको थिएँ। मलाई लाग्यो कोही इस्कनकै कोही आएर टाउकोमा यसो हात राख्या होला जस्तो लाग्यो। ढोका खुलै थियो मेरो सानो कोठाको। अनि पनि अर्ध निन्द्रा अर्ध सुसुप्तिको अवस्था थियो। अनि मैले निन्द्रामै यसो हात समातेँ, त्यो हात पनि मेरो हातमा आयो, होइन? हात पनि मेरो हातमा आयो, हातको मेरो फिलिङ छ। त्यसपछि आँखा खुल्यो, आँखा खुलेपछि कोही पनि छैन, होइन? तर पछि मैले रियलाइज गरेँ त्यो स्वामीजी नै आएर मलाई आशीर्वाद दिनु। मलाई धेरै इच्छा भएको हुनाले राति आएर उहाँको कोठामा मलाई दर्शन दिनुभयो र राति आएर चाहिँ मलाई शक्तिपात गर्नुभयो उहाँले। त्यो शक्तिपातै थियो। यो गुरुहरूको कृपा भयो भने यस्तो कुराहरू हुन्छ। उहाँप्रति मेरो बडो श्रद्धा छ र उहाँको कृपा, धेरै मान्छेमाथि कृपा गर्नु। म त अकिञ्चन हो, यस्तो लाखौँ मान्छे उहाँमाथि उहाँले कृपा गर्नुहुन्छ, त्यसमध्ये म पनि परेँ एउटा। स्वामीजी, परमहंस योगानन्दको शरीर आज पनि लासेन्जलको फरेस्ट मेमोरियल पार्कमा राखिएको छ। त्यस्तो बुद्ध पुरुषको शरीर कुनै मन्दिर, कुनै समाधिमा राखिनुपर्ने, तर एउटा चिहान घरमा राखिएको छ। यो एउटा कस्तो अचम्मको घटना हो? हजुरलाई कस्तो लाग्छ? मलाई बहुत पीडा हुन्छ यसको। यो कुरा मैले नै उठाएको हो। र जब पहिला म गएँ, हामीले सायद 2007मा होला जस्तो लाग्छ, 7 या 8मा, 2008मा पहिलोचोटि हामी उहाँको चिहान उहाँ जहाँ राखेको छ मेमोरियल पार्क, त्यो मर्चरी भन्छ त्यसलाई, होइन? त्यसलाई उनीहरूले त्यसमा बडीहरू राखेका हुन्छ मान्छेहरूको। त्यसमा हजारौँ बडी छ एउटा कोठामा। अब क्रिस्चियनहरूको के छ भने उनीहरूलाई कि त भुइँमा गाड्छ काठको बक्सामा राखेर, कि चाहिँ कसैले त्यसमा राखिदिउ भन्छ। किनभने त्यो गाड्ने ठाउँहरू पनि कहिलेकाहीँ महँगो हुन्छ या केही कारणले मान्छेले त्यही राखिदिउ भनेर चाहिँ त्यो चर्चकै अन्डरमा हुन्छ, त्यो क्रिस्चियन चर्चकै अन्डरमा छ। र त्यसमा चाहिँ एउटा कोठामा उहाँको शरीर बिचमा राखिएको छ काठको बक्सामा। त्यसमाथि अरू सामान्य क्रेन चलाउने ड्राइभरको बडी छ, होइन? अरू कोही सामान्य व्यक्तिहरूको बडी छ। त्यसको बडीको बिचमा उहाँको बडी देखेपछि मलाई पीडा भयो। समीरहरू मसँगै थियो, चन्दा, समीर, हामी सबै गएको थिएँ समेत। मलाई बडो पीडा भयो, हामी सबैलाई पीडा भयो। किनभने यस्तो योगीको शरीरलाई समाधि दिनुपर्ने, समाधि बनाउनु पर्ने, त्यो समाधिले लाखौँ मान्छेलाई एनर्जी दिन सक्छ, प्रेरणा दिन। जस्तो अरविन्दको समाधि सबभन्दा इन्डियामा पावरफुल समाधि मध्ये शिरडी साई बाबाको समाधि शिरडीमा छ। धेरै वर्ष भइसक्यो, म त शिरडी पुग्न सकेको छैन। मेरा धेरै मित्रहरू गएका छन्, उनीहरूले म त बताउँछ र भगवान्ले पनि भन्नुभयो आफ्नो प्रवचनमा, अहिले पनि त्यहाँ बहुत स्ट्रङ एनर्जी छ, बहुत। र भगवान्ले भन्नुभयो त्यो अहिले 1000 वर्षसम्म रहन्छ।
1000 वर्ष हुनुहुन्छ। स्ट्रङ म्याग्नेटिजम छ। त्यसरी जहाँ साईँ बाबु, म त पुगेको छैन, भगवान्ले प्रवचन बोल्नुभयो र मेरा धेरै साथी गएका छन्, उनीहरूले मलाई बताएका, त्यहाँ एकदम स्ट्रङ एनर्जी छ। म अरविन्दको समाधिमा पुगेको छु, युक्तेश्वर गिरीको समाधि, धेरै गुरुहरूको समाधि मैले पुगेको छु होइन। स्वामी विवेकानन्दको, रामकृष्णको, यिनीहरूको समाधिहरूमा गएको छु। त्यहाँ एनर्जी हुन्छ। त यो योगानन्दजीको शरीरलाई पनि समाधि दिनुपर्ने, योगीलाई बाल्ने चलन छैन हाम्रो संस्कृतिमा। अरूलाई बालिदिन्छ किनभने शरीरसँग अट्याचमेन्ट हुन्छ। अरू चेतनालाई बालेन भने अरू आत्मा त मरेको आत्मा शरीरकै वरिपरि घुमिरहेको हुन्छ। त्यस कारणले हिन्दूहरूको बडो दूरदृष्टि छ, यो क्रिस्चियनहरूमा छैन, अरू धर्ममा छैन। अरू धर्म चिहानमा राख्छ, त्यो चिहानमा शरीरको मोहमा त्यो आत्मा धेरै वर्षसम्म त्यसको वरिपरि घुमिरहेको छ, अर्को जन्म लिन टाइम लाग्छ र शरीरप्रति मोह हुन्छ चेतनाको, सामान्य चेतनाको। आफ्नो घरप्रति जस्तो व्यक्तिको मोह हुन्छ, आफ्नो शरीरप्रति त सबभन्दा बढी एट्याचमेन्ट हुन्छ, छोड्नै चाहँदैन शरीर। हिन्दूहरू यो आध्यात्मिक विज्ञानमा धेरै अगाडि छन्। त्यस कारण उनीहरूले के निकाल्यो भने यो शरीरलाई बालिदिनुपर्छ। अनि बोलेपछि आत्माले त हेरिरहेको छ, ल अब सिद्धियो, अब म मरेँ पुरा, न त विश्वासै लाग्दैन म मरेँ भनेर। किन आत्मा त मर्दैन, ऊ त जीवितै हुन्छ। यो किन यिनीहरू रोइरहेछ भने मरेको बेलामा जब मान्छे रुन्छ त्यो आत्मालाई बडो आश्चर्य लाग्छ, किन रोएर, म त जीवितै छु, म त छँदै छु, किन रोएको होला होइन। अब कम्युनिकेसन सम्भव हुँदैन, त्यो बेला उसले बोल्ने जुन भाइब्रेसन छ त्यो हामीले सुन्न सक्दैन, सामान्य व्यक्तिले सुन्न सक्दैन। हामीले बोलेको उसले सुन्छ र उसले बोलेको हामी सुन्दैन। ऊ भन्छ किन रोएको, म त जीवितै छु भन्छ, त हामी त्यो सुन्न सक्दैनौँ। तर हिन्दूहरूको के धारणा छ भने यो शरीरलाई जलाइदिएपछि त्यो चेतनालाई विश्वास हुन्छ कि अब म मरेँ होइन, शरीर मऱ्यो, अब अर्को यात्रामा जानु पर्यो। अरू धर्ममा त्यत्रो गहिरो विज्ञान विकसित भएन, त्यस कारण उनीहरूले गाड्छन्। त्यो गाडेको इन्लाइटेन्ड व्यक्तिलाई गाड्नु ठिक छ, किन उसको त शरीरसँग मोह हुँदैन। अरू व्यक्तिलाई जो इन्लाइटेन्ड छैन त्यसलाई चाहिँ शरीरलाई गाड्यो भने त्यो आत्मा त्यसको वरिपरि धेरै वर्षसम्म घुम्छ। त्यस कारणले म पनि साथीहरूलाई भन्ने गरेको छु त्यो सबैलाई कि मर्ने बेला यदि म फुल्ली इन्लाइटेन्ड भयो भने मेरो शरीरै गाडिदिनु यहाँ डेथ पार्कमा, त्यसले काम गर्छ धेरै वर्षसम्म। फुल्ली इन्लाइटेन्ड भएन भने आर्यघाटमा बालिदिनु, किनभने त्यो फुल्ली इन्लाइटेन्ड नभएको मान्छेको शरीर राख्नु हुँदैन। म तिनीहरूलाई भनेर गइरहेको छु यो। अब योगानन्द जस्तो व्यक्तिको शरीरले लाखौँ व्यक्तिलाई प्रेरणा दिन सक्थ्यो, उहाँको समाधि बनाउनु पर्ने, उनीहरूले बनाएन। अब योगानन्दजीले बोलेर जानु भएन, मैले त पहिले बोलिदिएको छु त्यस कारणले होइन, योगानन्दजीले बोलेर जानु भएन, त्यस कारणले यो गल्ती भयो होइन। मर्चरीमा त्यहाँ अरू प्रिजर्भ गर्ने बडीहरूमा जहाँ कि सामान्य कुली खलासी, शराब रक्सी खाने संसारिक व्यक्तिहरू, जुवा खेल्ने व्यक्तिहरूको शरीर राखेको छ, त्यहाँ गएर योगानन्द जस्तो योगीको शरीर त्यसको बिचमा चारैतिर काठको बक्सा थियो, माथि पनि छ, तल। मलाई त बहुत पीडा भयो। त्यो बेलादेखि म यो कुरा उठाइराखेको छु। मैले इन्डियामा भेटेको जति मैले भेट्न सक्ने व्यक्तिहरूलाई पनि भनेको छु यो कुरा, यो शरीर ल्याउनु पर्यो, निकाल्नु पर्यो। अमेरिकामा उहाँको आश्रममा मैले यो कुरा धेरै पटक उठाएँ, योगानन्दजीको आश्रममा। उनीहरूको भनाइ के छ, तर्क के छ भने दुई तिनवटा तर्क दिए। एउटा तर्क के दियो भने तपाईँलाई थाहा छ यो शरीर इन्डियामा लाने खर्च कति लाग्छ, बडीलाई प्लेनमा राखेर बक्समा लिएर जानलाई धेरै खर्च लाग्छ, यो कसले दिन्छ यो खर्च भनेर त्यहाँ आश्रमका अधिकारीहरूले मलाई भने। मलाई भाव आयो, मैले भने ल त्यो खर्च म राख्छु होइन, म राख्छु, म जहाँबाट पनि जति पैसा लाग्छ त्यो मेरो खर्च हुन्छ, तपाईँ खालि व्यवस्था मिलाउनुहोस्। त उनीहरूले खालि भन्नलाई भनेका थिए। उनीहरूको अर्को तर्क के हो भने योगानन्दजी चाहिँ अमेरिकाको लागि हुनुहुन्थ्यो, इन्डियाको लागि होइन, त्यस कारणले उहाँलाई अमेरिकामै राख्नुपर्छ भने ठिक एकदम सही कुरा हो। अमेरिकामा त उहाँको यस्तो राम्रो राम्रो आश्रम छ, यति
बेबली हिलमा जुन हेडक्वार्टर छ यत्रो राम्रो नैसर्गिक ब्युटीमा छ, त्यहाँ समाधि बनाउनुहोस्। या बोर्ड गार्डन छ, या इन्सिनेटास छ। क्यालिफोर्नियामा मात्रै योगानन्दजीको आधा छ सातवटा भन्दा बढी आश्रम छ क्यालिफोर्नियामा मात्रै। होल अमेरिका कति होला होइन। र उहाँहरूको फेरि एक त बङ्गाली जातिको एउटा के गुण हुन्छ भने बङ्गाली जाति बडो एस्थेटिक हुन्छ। जाति नि होल जातिकै संस्कार कस्तो छ भने दे लभ म्युजिक, दे लभ फ्लावर्स, दे लभ गार्डन। त्यस कारणले उहाँको जति आश्रम छ, मैले जति आश्रम देखेँ उहाँको सबै आश्रम बडो एस्थेटिक हुन्छ। खुब राम्रो बगैँचा बनाउँछ, पाउन्ड बनाउँछ। माने सौन्दर्य बोध चाहिँ बङ्गाली जातिमा धेरै गहिरो छ। र त्यसमा पनि उहाँको जुन योगानन्दजीको आश्रम इन्डियामा पनि जुन कलकत्तामा उहाँको आश्रम छ फुलै फुलले बढ्या छ होइन। यस्तो राम्रो बगैँचा छ। जहाँ पनि उहाँको आश्रम मैले देखेँ त्यो सबै चाहिँ सेन्टरहरू बिग गार्डन, गुड गार्डन। मैले फेरि त्यहाँ अमेरिकामै क्यालिफोर्नियामा 6वटा उहाँको आश्रम छ। यस्तो राम्रो राम्रो छ आश्रम हेर्न लायकको। त्यसको गार्डन यस्तो सुन्दर छ, त्यसको फुलको बिचमा राख्नुहोस् उहाँलाई, ताकि मान्छेले आएर त्यहाँ ध्यान गरोस्। भने म यो चाहिँ मेरो लाइफको मिसन जस्तै हो। मैले उहाँको भतिजालाई पनि भने, यो ऊ बेचारा सोझो मान्छे हुनुहुन्थ्यो, उहाँलाई अपिल गर्यो मैले भन्दाखेरि तपाईँको कुरा यो कसैले सोचेको छैन, तपाईँले जुन दृष्टिकोणले भन्नुभयो मलाई अपिल गर्यो होइन। मैले तपाईँ त ब्लड रिलेसन हुनुहुन्छ, तपाईँले इन्डियाको राष्ट्रपतिले लेख्नुहोस् चिठी होइन। अनि मलाई लेख्न ये सब बात मुझे नहीं आते, आप लिख के लाइए, हम साइन कर देंगे भन्नुभयो। होइन सोझो मान्छे हुनुहुन्थ्यो एकदम। यस्तो कुराहरूमा मलाई लेखेर ल्याउनुहोस्, म सही गरिदिन्छु भन्नुभयो। नेक्स्ट टोरी म जाँदाखेरि म बितिसक्नु भएको थियो होइन। त्यसपछि उहाँको भतिजी भान्जीलाई मैले भेटेँ श्रीरामपुरमा। अब पनि सोझी कस्तो उहाँको परिवारै यस्तो सोझो छ, यस्तो सोझो परिवार छ, यति सरल। उनीहरूलाई अलिकति यो बोधै छैन कि म यस्तो योगानन्दको भान्जी हुँ भनेर, अलिकति पनि त्यो अहङ्कारै छैन, यस्तो सोझ। उहाँलाई मैले भने, अनि उहाँ त बिचरा महिला हुनुहुन्छ, सामान्य हुनुहुन्छ, उहाँले पनि यो कुरा अपिल गर्यो होइन। तपाईँ यसमा प्रयास गर्नुहोस्। अब हाम्रो परिवारमा त कोही छैन, सबै बिस्तारै बितिराखेका छन्। म पनि यहाँ श्रीरामपुरमा एउटा सानो कोठामा बस्नुहुन्छ उहाँ। तपाईँले यो प्रयास गर्नुहोस्, यसमा मबाट जो हुन्छ म गर्छु भन्नुभयो। मैले दिल्लीमा उहाँको आश्रममा गएर उहाँको चिफलाई गएर भेटेँ। अमेरिकामा जाँदाखेरि पनि कोसिस गर्छु। दयामातासँग मेरो भेट हुन सकेन, त्यो एउटा प्रेसिडेन्ट हुनुहुन्थ्यो। र जति मैले कोसिस गरिराखेको छु र इन्डियन लिडरहरूलाई पनि भनिराखेको छु कि यो इन्डियाको महान विभूति हुनुहुन्थ्यो, उहाँको शरीरलाई सम्मान दिनु पर्यो। अमेरिकनहरूले मलाई के भने, हि वाज बोर्न फर अमेरिका नट फर इन्डिया। मैले ठिक छ, अमेरिकामै तिमी राख न, अमेरिकामा समाधि त गार्डनमा हुनु पर्यो भनेर मलाई पीडा छ त्यसको। र म चाहिँ इन्डियाको कुनै ठुलो मान्छेलाई भेट्न पाएँ भने म यो कुरा राख्छु, उहाँहरूको अगाडि राख्छु। तर जेनरली यस्तो कुराहरूमा मान्छेको प्यासन हुँदैन कि, मान्छेले सुनिलिन्छ ठिक है। यसको पछाडि कोही प्यासनेट मान्छे लायो भने मात्रै हुन्छ होइन। जस्तो मलाई प्यासन छ यसको लागि मलाई 1 करोड रुपियाँ खर्च गर्नु पऱ्यो भने म रेडी छु। मैले भने 1 करोड रुपियाँ लाग्छ भने त्यतिसम्म म जहाँबाट पनि म आफ्नो 1 करोड रुपियाँ दिन तयार छु, उहाँको बडीलाई समाधि बनाउनुहोस् होइन। मलाई प्यासन छ। अरूलाई त्यस्तो प्यासन हुँदैन, जति भने पनि प्यासन हुँदैन। मैले कुरा त गरिराखेको छु। अब उहाँ पनि कोही पनि इन्लाइटेन्ड व्यक्ति त्यस्तो ठाउँमा शरीर राखेकोमा प्रसन्न होला जस्तो लाग्दैन। अनि उहाँका शिष्यहरूले मलाई के तर्क दिए भने, यहाँ पनि उहाँका धेरै शिष्य छन् काठमाडौँमा, मैले कुरा गरिराखेको छु उहाँहरूसँग, सेन्टर छ उहाँको। अमेरिकामा मलाई के तर्क दिए उनीहरूले भने, यस्तो भए तपाईँले योगानन्दजीले हामीलाई भनेर जानुहुन्थ्यो नि, मेरो शरीरलाई समाधि बनाउनु भनेर जानुहुन्थ्यो, उहाँले भनेर जानु भएन। तपाईँको कुरा हामी कहिले विश्वास गरौँ।
भन्छन् उनीहरू होइन। मेरो भनाइ के छ भने अचानक उहाँको डेथ भयो। त पार्टीमा एउटा डिनर दिनुभएको थियो इन्डियन एम्बेसडरलाई, लस एन्जलसको एउटा होटल छ बाल्टिमोर होटल, त्यसमा पार्टी दिनुभएको थियो। त्यो पार्टीमा डिनर गरेपछि उहाँले बोल्नलाई भन्नुभयो, उहाँ उठेर बोल्नुभयो 5 मिनट, इन्डियाको खुब उ गर्नुभयो, म इन्डियाले धेरै मिस गर्छु भनेर बोल्नुभयो। बोल्दा बोल्दा उहाँको आँखा घुम्यो, उहीँ ढल्नुभयो। माने सडन डेथ भयो कि एकदम अचानक डेथ भयो। गुरुहरूले बोलेर गएका त मान्छेले मान्दैन, अब नबोलेर गए भगवान्ले त मेरो शरीर नबाल्नु भन्नुभएको थियो उसले, त्यो त मान्छेले बालिदिए होइन। मेरो कोठा राम्रोसँग राख्नु, जहाँ मैले मार्बलमा टिकेको छु 1000 वर्षसम्म मेरो भाइब्रेसन हुन्छ भनेर जानुभएको थियो। मेरो कोठाको मार्बल गर्नु, मार्बलले प्रिजर्भ गर्नु, त्यो मार्बल चिजल गरेर मान्छेले चाहिँ त्यहाँ कार्पेट ओछ्याइदिए। बोलेर गएका मान्छे त बेकुफहरूले मान्दैन भने बोल्दैन बोलेको मान्छे कुरा कसरी विश्वास दिलाउने। अनि उहाँका जुन चिफहरू हुनुहुन्छ, मैले कुरा गरिराखेको छु, टिभीबाट पनि योगानन्दजीलाई प्रेम गर्ने सबै मान्छेलाई मेरो आग्रह के छ भने, उहाँको शिष्य पनि हुनुहुन्छ धेरै, उहाँको फलोवर यहाँ क्रियायोगमा लागेका नेपालमै हजारौँ मान्छे छन्। उहाँहरूसँग मेरो आग्रह के छ भने, यो कुरा तपाईँलाई अपिल गर्छ भने यसको प्रयास गरौँ। म त इन्डियाको राष्ट्रपतिजीसँग भेट्ने प्रयास गरेँ। मलाई उहाँले चिन्नुहुन्छ, यो किताब पनि उहाँको प्रशंसक हुनुहुन्छ, किताब मैले उहाँले प्रेजेन्ट गरेको थिएँ। उहाँले मलाई धन्यवाद, उहाँको अफिस यो पढेर मलाई खुब राम्रो लाग्यो भने भन्नुभएको छ। त्यसैले म दिल्ली गयो भने भेट्ने कोसिस गर्छु र म साधारण मान्छे हुँ, भेट भयो भने यो कुरा चाहिँ राख्छु उहाँको अगाडि र मैले जहाँसम्म सक्छु उहाँको बडीलाई समाधि दिलाउने प्रयास गर्छु। मेरो यो लाइफको एउटा मिसन जस्तै छ। स्वामीजी, उहाँलाई अमेरिका जानुपर्ने र उहाँ बस्नुपर्ने बाध्यता के थियो त्यस्तो? कुनै पनि सच्चा योगीलाई इन्डियन सब कन्टिनेन्ट छोडेर बाहिर गएपछि आनन्द आउँदैन बस्नलाई, केही उद्देश्यले बस्नुपर्छ। जो विवेकानन्दजी जानुभयो रामकृष्णको आज्ञाले विदेशमा, जब इन्डिया आउनुभयो त्यो जहाजबाट ओर्लिँदा साथ त्यो बम्बईमा त्यो बालुवामा लोट्न लाग्नुभयो, रुन थाल्नुभयो, यस्तो माटो कहाँ पाउनु, यस्तो देश कहाँ पाउनु, यस्तो हावा कहाँ पाउनु होइन। हामीलाई पनि हुन्छ जब हामी विदेश जान्छौँ, जब त्रिभुवन एयरपोर्टमा ओर्लिन्छौँ अनि श्वासै चाहिँ बल्ल अक्सिजन पुगे जस्तो लाग्छ होइन। केही छ यो क्षेत्रमा जो आध्यात्मिक व्यक्तिको लागि प्राणदायक शक्ति हो, एनर्जी छ, ट्रेडिसन छ नि यहाँ, योगको, ध्यानको, मुक्तिको, मोक्षको एउटा संस्कृति छ, परम्परा छ। पश्चिममा त्यो छैन। विज्ञान त्यहाँ धेरै विकसित छ होइन। अब कोही विज्ञान पढ्न जान वैज्ञानिक बुद्धिको व्यक्ति छ भने त्यसको लागि त्यहाँ धेरै ठुलो ल्याबहरू छ होइन। तर आध्यात्मिक व्यक्तिको लागि ल्याबहरू यता छ, उता छैन। त्यसैले कोही पनि आध्यात्मिक व्यक्ति जो सच्चा आध्यात्मिक व्यक्ति छ त्यो पश्चिममा रमाउँदैन। योगानन्दजी पनि आए पनि यहाँ जान मान्नुहुन्थेन, किन जानु पर्यो? त्यसको लागि युक्तेश्वर गिरिजीलाई महाअवतार बाबाजीले नै भन्नुभएको थियो। पश्चिमी जगतमा विज्ञानको धेरै प्रगति भयो, धर्मको भएन, त्यसले पश्चिमियाहरूको आत्मा रोइराखेको छ। र त्यो रोएको म हिमालमा बस्छु, मलाई त्यहाँ उनीहरूले चित्कार गरेको रोएको म सुन्छु र यहाँबाट कोही पठाउनु पर्यो उनीहरूलाई मलम लगाउनलाई। आध्यात्मिक रूपमा उनीहरू चाहिँ पीडित छन्। त्यस कारणले तिमीलाई, उहाँले युक्तेश्वर गिरीले भन्नुभयो, तिमी कहाँ एउटा म प्रतापी योगी शिष्य पठाउँछु, त्यसलाई तिमी ट्रेन गर्नु र त्यसलाई चाहिँ पठाउनु पर्छ अमेरिका, र त्यसले चाहिँ अमेरिकामा काम गर्छ। र त्यो योगानन्दजी आउनुभयो युक्तेश्वर गिरीलाई भेट्नलाई। मेरो गुरु र शिष्यको भेट पनि गजब हुन्छ। योगानन्दजी बनारसमा घरबाट भागेर एउटा आश्रममा बसिराख्नु भएको थियो। त्यो आश्रममा पनि उहाँलाई म्याच भइरहेको थिएन। अनि एक दिन चाहिँ बाटोमा युक्तेश्वर गिरीलाई एउटा गलीमा उहाँले हेर्नुभयो पहिलोचोटि। हेर्न साथै आफ्नो गुरुलाई भेट्न साथै
पहिलोचोटि नै हृदयमा आकर्षण हुन्छ, बहुत गहिरो आकर्षण। यो व्यक्ति मैले जन्मजन्मान्तरदेखि खोजेको व्यक्ति यही हो होइन। युक्तेश्वर गिरीका अगाडि आएर उहाँ कुरा गर्नुभयो, गुरु र शिष्यको यस्तै हुन्छ। अनि युक्तेश्वर गिरीले पनि भन्नुभयो कि म प्रतीक्षामा थिएँ तिम्रो, तिमी आइपुग्यो है, अब हाम्रो साथ कहिले अब छुट्दैन होइन। र यसरी उहाँ गुरुसँग जोड्नुभयो र गुरुले उहाँलाई भन्नुभयो कि मेरै पनि परम गुरुको आदेश के छ भने तिमी अमेरिका जाऊ र अमेरिकामा गएर चाहिँ धर्मको प्रचार गर। उनीहरूलाई ध्यानको आवश्यकता छ, धन त छ उनीहरूसँग, विज्ञान छ, तर आध्यात्मिकको आवश्यकता छ, तिमी जाऊ भनेर उहाँले भन्नुभयो। अनि पहिला योगानन्दजीले म कहाँ सक्छु र अमेरिका जान, मलाई एकदम कमै 27 वर्षको उमेरमा उहाँ जानुभयो होइन, एकदम कलिलो उमेरमा। अब मलाई के अनुभवै छैन, म जान्न भनेर धेरै भन्नुभयो। तर युक्तेश्वर गिरीले भन्नुभयो होइन तिमी जानुपर्छ, जाऊ भनेर। अनि यो उहाँले जानेको जब भयो अनि महाअवतार बाबाजीले पनि दर्शन दिनुभयो उहाँलाई, उहाँको घरैमा 4 गाडपाडे रोडमा एउटा जोगी आइपुग्यो, उहाँ देख्दाखेरि त महाअवतार बाबाजी हुनुहुन्थ्यो। अब यस्तो घटनाहरू हुन्छ। अनि बाबाजीले के भन्नुभयो भने तिमीलाई मेरो आदेश छ अमेरिका जाऊ, धर्मको प्रचार गर र तिमीलाई यस्तो शक्ति दिएर पठाइराखेको छु कि जसलाई तिमीले देख्छ आँखाले त्यही व्यक्तिमा आध्यात्म विकास हुन थाल्छ। तिमीले सिकाउनु पर्दैन, तिमीले राम्रोसँग उसको आँखामा हेरिदियो भने तिम्रो यति पावर दिएर पठाइराखेको छु, शक्तिपात गरेर पठाउनु भयो, जसको आँखामा तिमीले हेरिदिन्छ त्यही व्यक्तिमा ध्यानको इन्ट्रेस्ट जाग्छ। यस्तो शक्ति दिएर पठाइरहेको छु र तिमीलाई मार्ने प्रयास त गर्छ विधर्मीहरूले, त्यो सबै गुरुहरूलाई मार्ने प्रयास हुन्छ। विवेकानन्दलाई पनि मार्ने प्रयास भयो, किन धेरै क्रिस्चियनहरू जब यो बन्न लाग्यो भने जुन फन्डामेन्टल धार्मिक व्यक्ति हुन्छन् उनीहरूलाई रिस उठ्छ। उसलाई पनि त्यही भयो होइन, तिमीलाई प्रयास त हुन्छ तर तिम्रो रक्षा हुन्छ, हामी रक्षा गर्छौँ, तिमीलाई केही पनि हुन सक्दैन र तिमी विजय भएर आउँछ। र पश्चिमी जगतका आत्माहरू रोइरहेछ। म हिमालमा बस्दाखेरि पनि मलाई उनीहरूको आत्मा क्रन्दन गर्छ, रुन्छ, मलाई बोलाउन आउँछ, हामीलाई पनि हेरिदिनुहोस् भनेर। त्यसले हाम्रो प्रतिनिधि बनाएर तिमीलाई पठाइराखेको छु, तिमीसँग शक्ति हुन्छ, यति आशीर्वाद दिएर पठाइराखेको छु कि तिमीले बोल्नु पर्दैन, तिम्रो नजिक आएर जो व्यक्तिको सम्भावना हुन्छ त्यसको आँखामा एकचोटि हेरिदिनु राम्रोसँग, त्यतिले ऊ व्यक्ति प्रभावित। यस्तो शक्ति दिएर महाअवतार बाबाजीले र युक्तेश्वरजीले पठाएको उहाँ, तब उहाँ जान मान्नुभयो। र कोही पनि योगी अमेरिका बस्न मान्दैन होइन। सांसारिक व्यक्तिको लागि अमेरिका धेरै ठुलो चिज हो होइन, जोगीहरूको लागि यही माटो जुन छ हिमाली क्षेत्र छ यो सबभन्दा महत्त्वपूर्ण चिज हो। उहाँले पनि खुसी खुसी बस्नु भएन, तर ड्युटी थियो, गुरुको आदेश थियो र ठुलो काम गर्नुभयो। उहाँले जुन क्रियायोगको ध्यान पद्धति निकाल्नुभयो, पश्चिमी जगतका लाखौँ व्यक्ति त्यसमा दीक्षित भएका छन्, लाखौँ। क्रियायोग आज पनि जीवन्त छ र उहाँको अटोबायोग्राफी योगीले 1946मा लेख्नुभयो, त्यो पनि उहाँको गुरुको आदेशमै लेख्नुभयो। गुरुले नै आदेश दिएको यो किताब लेख, यसमा तिमीले अलिकति आफ्नो जीवनका यथार्थ, युक्तेश्वर गिरीले आएर जो दर्शन दिनुभएको थियो त्यो पनि भन्नुभयो कि यो लेखिदिऊ, केही डराउनु पर्दैन, म आदेश दिइराखेको छु। तर पनि योगानन्दजीले त्यो किताबमा पनि सङ्केत गर्नुभएको छ र मलाई ध्यानमा पनि सङ्केत गर्नुभएको छ। उहाँको जीवनमा जुन चमत्कार घटेको छ त्यसको सानो अंश मात्रै त्यो किताबमा लेख्नु भएको छ, सबै कुरा लेख्नु भएको छैन, किनभने सबै कुरा बुझ्ने मान्छे पनि छैन, आवश्यकता पनि छैन। सानो लेख्दाखेरि नै मान्छेलाई अचम्म लाग्छ। त्यो पढ्न लायकको किताब छ। हरेक साधकले विश्वास र प्रेम र श्रद्धा साथ पढ्नुपर्छ। स्पेसली आई रेकमेन्ड च्याप्टर नम्बर 43, त्यो छ युक्तेश्वर गिरीका पुनरागमन, शरीरमा जो आउनु भएको छ, शरीर समाधि दिएर उहाँले शरीरलाई पुरीमा आफ्नो गुरुको शरीरलाई समाधि दिएर
अमेरिका फर्किनलाई बम्बे जानुभयो, बम्बेको होटलमै उहाँ गुरु आइपुग्नुभयो सशरीर होइन। र त्यो जुन वार्तालाप भएको छ त्यो दुर्लभ छ। त्यो चाहिँ स्पिरिचुअल वर्ल्डमा त्यस्तो सूक्ष्म जगतको त्यति वैज्ञानिक व्याख्या हेर्न पाइँदैन। त्यो अद्भुत छ, त्यो बुझ्ने मान्छेले बुझ्छ। मैले त्यो बार पढ्छु र अरू मान्छेलाई रेकमेन्ड गर्छु, तिमीहरूलाई पनि रेकमेन्ड गर्छु। च्याप्टर नम्बर 43 होइन, त्यो जरुर पढ्नु त्यो पुस्तकको। र त्यस कारण उहाँ अमेरिका जानुभयो, किनभने दुईवटा गुरुको, युक्तेश्वर गुरुको पनि आदेश थियो र उहाँको पनि आदेश थियो। उहाँको जीवनको एउटा अर्को सानो घटनाबाट म वार्तालाई पुरा गर्छु। गुरुले शिष्यलाई गाली गर्छ अनि कठोर हुन्छ। युक्तेश्वर गिरी पनि बडो कठोर हुनुहुन्थ्यो, धेरै गाली गर्नुहुन्थ्यो उहाँलाई। अनि जब अमेरिकाबाट आउनुहोस् 1935मा, 1 वर्ष 8-10 महिना इन्डिया बस्नुभयो। इन्डियामा खुब प्रशंसा भयो, किन इन्डियामा अमेरिका धेरै इज्जत कमाउनु भएको थियो, सबैले वाह वाह भन्यो। एउटा युक्तेश्वर गिरीले केही पनि भनेन, गुरुले चाहिँ केही भनेन। अनि उहाँलाई चाहिँ गजब लाग्यो, सबैले मेरो प्रशंसा गरिरहेछ, यत्रो गुरुले केही भन्नु भएन। अनि एक दिन चाहिँ उहाँले थाम्न सक्नु भएन। अनि उहाँले के भन्नुभयो भने, गुरुजी तपाईँलाई याद छ जब म पहिला आए थिएँ त्यो बेला तपाईँले मलाई यति प्रेमले पहिला भेट्नुभयो, यति प्रेमले मलाई मेरो प्रशंसा गर्नुभएको थियो कि तिमीबाट म धेरै काम लिन्छु। र त्यसपछि अब यतिका वर्ष भइसक्यो, हुन त मलाई थाहा छ तपाईँले मलाई धेरै प्रेम गर्नुहुन्छ, मेरो हृदयलाई थाहा छ। त्यो मेरो कानले सुन्न चाहन्छ, कानले त जहिले पनि गाली नै सुनेको छ, कहिल्यै मिठो कुरा सुनेको छैन। मलाई भित्रबाट थाहा छ कि तपाईँले मलाई अति प्रेम गर्नुहुन्छ, त मेरो कानलाई चाहिँ त्यो सुन्न मन छ, मेरो बारेमा केही मिठो कुरा भनिदिनुहोस् भनेर भन्नुभयो। बडो मिठो घटना छ यो। अनि युक्तेश्वर गिरीले के भन्नुभयो भने, हेर देवानन्द, म विवाहित थिएँ। यो युक्तेश्वर गिरीको पहिले विवाह भएको थियो, गृहस्थ हुनुहुन्थ्यो। र म योगी भएन, मलाई के इच्छा थियो, मेरो एउटा सन्तान होस् र मेरो छोरा चाहिँ लाई ठुलो योगी बनाऊ। म त योगी भएन, विवाहित भएँ, मेरो श्रीमती भई। अब म मेरो छोरालाई चाहिँ ठुलो योगी बनाऊ र त्यसले चाहिँ विश्वमा ध्यानको प्रचार गरोस्। मेरो गुरु लाहिरी महाशयको, उहाँ लाहिरी महाशय दीक्षित हुनुहुन्थ्यो, लाहिरी महाशयको सन्देश र बाबाजीको सन्देश विश्वमा फैलाओस् भन्ने मेरो बहुत गहिरो इच्छा थियो। तर मेरो के गर्ने, मेरो श्रीमतीको डेथ भइदियो। श्रीमतीको डेथ भएपछि मैले बच्चा पाउन सकेन। अनि पछि म सन्यासी भएँ। अब मेरो यो इच्छा चाहिँ हृदयमा गाडेकै रह्यो कि मेरो छोराले गएर धर्मको प्रचार गरोस्, प्रतापी छोरा होस् र त्यसले चाहिँ मेरो गुरुहरूको नाम फैलाओस् भन्ने मेरो वासना, त्यो इच्छाबाट मुक्त हुन सकेन अहिलेसम्म। मेरो पछिसम्म मेरो हृदयमा त्यो वासना, इच्छा थियो। अब तिमी शिष्य पनि छोरै समान हुन्छ। तिमीले आएर जब दीक्षा लियो र अमेरिकामा जति काम गर्यो, विश्वमा जो बाबाजीलाई, आज योगानन्दजी नभएको भए कसले बाबाजीलाई, महाअवतार बाबाजीलाई, युक्तेश्वर गिरीलाई र लाहिरी महाशयलाई कसले चिन्थ्यो? एकजना शिष्यले 4 जना गुरुलाई चाहिँ, 3 जना गुरुलाई विश्व परिचित गरायो होइन। त्यो भएपछि मेरो यो इच्छा जुन थियो त्यो पूर्ण भयो। तिमीले मेरो वासना थियो मेरो कि मेरो छोराले गएर चाहिँ ठुलो योगी बनोस्, तिमी नआएको भए त्यो वासनाले गर्दाखेरि मैले अर्को जन्म लिनु पर्थ्यो, कि वासनाले जन्म दिलाइदिन्छ। त्यस कारणले तिमीलाई मैले मुक्त गराएको होइन, तिमीले मलाई मुक्त गराएको। त्यो भनेपछि त गुरु र शिष्य दुईले रुन थाल्नुभयो। योगानन्दजी पनि रुनुभयो, गुरु पनि रुनुभयो। यस्तो कुरा होइन, राम्रो शिष्य भयो भने गुरुलाई पनि मुक्त गराइदिन्छ उहाँले भन्नुभयो। अब योभन्दा मिठो कुरा तिमीलाई के भनौँ म? अनि उहाँको योगानन्दजीले मलाई पुग्यो, अब केही छैन, अब तपाईँसँग म फेरि केही मिठो कुरा माग्दिनँ, योभन्दा मलाई ठुलो आशीर्वाद के चाहिन्छ भनेर। यो उहाँको जीवनको बडो मिठो घटना छ गुरु र शिष्यको। शिष्यले गुरुलाई पनि मुक्त गराइदिन्छ। उहाँले भन्नुभयो मेरो वासना थियो, त्यो तिमी नआएको भए
त्यही वासनाले त जन्म दियो, एउटा सानो वासनाले इच्छाले पनि जन्म दिलाइदिन्छ। तिमीले मलाई मुक्त गरायो। अब योभन्दा ठुलो प्रशंसा के हुनसक्छ? यो उहाँको जीवनको बडो मिठो घटना छ। यसै घटनाबाट आजको चर्चालाई विश्राम दिउँ। स्वामीजी आज हामी बिदा लिन्छौँ।